स्वागत छ तपाईहरुलाई हाम्रो यस बिन्दासको सभापति भाइ युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा हामी चाहिँ विश्वको इतिहाससँग सम्बन्धित विभिन्न प्रश्न उत्तर गर्नेछौँ, जुन चाहिँ यस विश्वको सबभन्दा पुरानो भाषा, धर्म, खेल इत्यादि आदिसँग सम्बन्धित रहन्छ। चाहिँ विश्वको सबभन्दा पुरानो भाषा, धर्म अनि अन्य खेल कुन कुन हो सँग सम्बन्धित जानकारी हासिल गर्नेछौँ। ल भिडियो सुरु गरौँ है। पहिलो प्रश्नबाट हाम्रो पहिलो प्रश्न यस प्रकार रहेको छ, विश्वको सबभन्दा पुरानो धर्म कुन हो? विश्वको सबभन्दा पुरानो धर्म कुन हो? यो तपाईहरुलाई थाहा होला, विश्वको सबभन्दा पुरानो धर्म चाहिँ हिन्दू धर्म हो है। अब लगौ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 हाम्रो यस प्रकार रहेको छ, विश्वको सबैभन्दा पुरानो भाषा कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ चिनिया भाषा है। विश्वको सबभन्दा पुरानो भाषा चाहिँ चिनिया भाषा हो है। अब लगौ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 हाम्रो यस प्रकार रहेको छ, प्रश्न नम्बर 3 विश्वको सबभन्दा पुरानो खेल कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ पोलो है। अब लगौ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 हाम्रो यस प्रकार रहेको छ, विश्वको सबभन्दा पुरानो अन्न कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ भटमास है। भटमास चाहिँ सबभन्दा पुरानो अन्न हो विश्वको। अब लगौ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 हाम्रो यस प्रकार रहेको छ, विश्वको सबभन्दा पुरानो धातु कुन हो? धातुको नाम त तपाईहरुलाई सुन्नुभएको होला। यसको चाहिँ सही उत्तर हो चाहिँ विश्वको सबभन्दा पुरानो धातु रहेको छ तामा धातु, जुन चाहिँ वर्षौंदेखि यसको प्रयोग हुँदै आएको छ है। अब लगौ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 हाम्रो यस प्रकार रहेको छ, विश्वको सबभन्दा पुरानो चाहिँ विश्वविद्यालय कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ कायरोन विश्वविद्यालय है। कायरोन विश्वविद्यालय चाहिँ सबभन्दा पुरानो विश्वविद्यालय हो। त्यसैगरी अब लगौ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 हाम्रो यस प्रकार रहेको छ, विश्वको सबभन्दा पुरानो एयरलाइन्स कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ केएलएम, जुन चाहिँ नेदरल्यान्डमा रहेको छ है। लगौ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 हाम्रो यस प्रकार रहेको छ, विश्वको सबभन्दा पुरानो बन्दरगाह कुन हो? विश्वको सबभन्दा पुरानो बन्दरगाह चाहिँ रहेको छ रोटेरडाम बन्दरगाह, जुन चाहिँ नेदरल्यान्डमा रहेको छ। कहाँ रहेको छ त? नेदरल्यान्डमा। अब लागौ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 हाम्रो यस प्रकार रहेको छ, विश्वको चाहिँ सबैभन्दा पुरानो राष्ट्रिय गान कुन हो? यो चाहिँ जापानको राष्ट्रिय गान हो। जापानको राष्ट्रिय गान चाहिँ जुन चाहिँ सबभन्दा पुरानो राष्ट्रिय गान हो है। अब लागौ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 हाम्रो यस प्रकार रहेको छ, विश्वको सबभन्दा पुरानो रेडियो स्टेसन कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ बीबीसी बेलायत, जुन चाहिँ हामी अहिले आफ्नो देशमा चाहिँ देशको हजुर रेडियोमा, नेपाली रेडियोमा हामी सुन्न सक्छौँ। सरी। अब लगौ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 हाम्रो यस प्रकार रहेको छ, विश्वको सबैभन्दा पुरानो झण्डा कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ विश्वको सबभन्दा चाहिँ पुरानो झण्डा रहेको छ डेनमार्कको झण्डा है। डेनमार्कको झण्डा यहाँ छ। अब लगौ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 हाम्रो यस प्रकार रहेको छ, हाम्रो अन्तिम प्रश्न, विश्वको सबभन्दा पुरानो दैनिक पत्रिका कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ द मर्निङ पोस्ट लन्डनबाट है। द मर्निङ पोस्ट चाहिँ विश्वको सबभन्दा पुरानो चाहिँ दैनिक पत्रिका हो। यसको प्रकाशन चाहिँ 1772 मा भएको हो है। त हवस् त साथीहरु, आजको भिडियोमा यति मात्र। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइहरूसँग सेयर गर्न नबिर्सनु होला है। हवस् त, धन्यवाद। जय नेपाल।